फेरि अस्ति उहाँले मलाई फोन गर्नुभयो, भेटौँ भएर ल हुन्छ भने, फेरि बालुवाटारमा आउनुहोस् भन्नुभयो, म जान्न भने, अनि उहाँले आफ्नो निजी निवासमा बालु बालकोटा आउनुहोस् भन्नुभयो, म जान्न भने, त्यसपछि मैले तुलसीलाल प्रतिष्ठानमा आउनुहोस् त्यहाँ त नगरौँ भनेपछि मैले त्यो होटल एभरेस्टमा आउनुहोस् भनेपछि होइन म्यारियट होटलमा आउँ ल ठिक छ अनि म कहाँ आउनु हुँदैन भने हेर्नुहोस् मैले भने कुटनीतिले के भन्छ तपाईँ त परराष्ट्र मन्त्री भइसकेको मान्छे हो अनि उहाँले भन्नुभयो तपाईँ पनि त मभन्दा सिनियर परराष्ट्र मन्त्री हो म सबभन्दा पहिले नेकपाको एमालेको चाहिँ परराष्ट्र मन्त्री पहिलो म हो र यो परराष्ट्र मन्त्रीको मलाई राम्रो ज्ञान पनि छ अनुभव पनि छ त्यसले के भन्छ द्वन्द व्यवस्थापन गर्नु पऱ्यो भने दुइटैलाई सुटेबल ठाउँको व्यवस्था गर्नुपर्छ के जनतामा के प्रभाव पर्छ भन्ने कुरा सोच्नुपर्छ म अहिले बालुवाटार गयो भने माधव राई लुरु लुरु बालुवाटार गयो भने पर्छ हुँदैन त्यसो भए यो सबैको मन मिल्दाखेरिको कुरा हो मन चङ्गा त कठौतीमै गाउँ मनै चङ्गा छैन भने के त्यसो उनीहरूले मैले भने यो हुनेवाला छैन भनेपछि अनि बसियो बसिसकेपछि त्यहाँ चाहिँ मैले भने कि हामी म अरू पनि नेतालाई बोलाउँछु भनेपछि हुँदैन तपाईँ एक्लै आउनुहोस् भने सबै त्यहाँ आफ्नो स्थायी कमिटीका साथीले भन्नु जानुहोस् एक्लै जानुहोस् केही फरक पर्दैन कमरेड किन हामीलाई चाहिँ जब तपाईँ हाम्रो तर्फबाट जानुहुन्छ भने एक्लै एक्लै कुरा गरेर कति फरक पर्दैन किनभने एक्लै किन मन नगएको भन्दाखेरि कुरा एउटा होला प्रचार अर्को भइदिएला फेरि माधव नेपालले टाइम मागेर रोइरहेको थियो मसँग बोलाएर यस्ता मान्छे डिप गर्न धेरै गाह्रो छ हेर्नुहोस्